निवेदन साहब जुन प्रतिवादी बनाएका रेशम चौधरी स्वयं उपस्थित भए उपस्थित भइसके पश्चात अब अदालतको प्रोसेस अनुसार अहिले उनको बयान चलिरहेको छ। अब बयान सकिने बित्तिकै वादी प्रतिवादीका कानून व्यवसायको त्यसपछि बहस हुन्छ। बहस भइसके पश्चात अब इजलासले उनलाई अब धरोटीमा राख्ने अथवा धरोटी माग्ने अथवा तारिखमा राख्ने अथवा थुनामा पठाउने तिनवटा मध्ये एउटा के हुन्छ त्यसपछि इजलासबाट आदेश हुने इजलास चाहिँ परशुराम भट्टराई दुई नम्बर सरकारी वकिल अब एकजना मुख्य भनेको प्रकाश बहादुर भण्डारी हुनुहुन्छ। अब अरू दुईजना पनि अधिकृत हुनुहुन्छ उहाँहरूको पार्ट हो अब कसले गर्नुहुन्छ आज नै अब जहाँसम्म आज नै केही न केही अब बहस सक्यो भने अब बहस गर्ने कति कानुन व्यवसायहरू हुन्छन् त्यही अनुसार तपाईँ प्रतिवादीको पक्ष म प्रतिवादी कतिजना हुनुहुन्छ प्रतिवादीको अहिलेसम्म प्रति अब अहिलेसम्म उपस्थित भएका रेशम चौधरीले दर्ता गराएको कानुन व्यवसाय छनौट गरेको तिनजना अहिलेसम्म मिलन कुमार राई गजेन्द्र बहादुर केसी र एकजना काठमाडौँ मसँग त्यस्तो केही थिएन। अदालतमा उपस्थित भइसकेपछि तपाईँले मेरो तर्फबाट प्रतिरक्षा गरिदिनु पऱ्यो भन्नुभयो। त्यसपछि म कानुन व्यवस्थाै भएको हुनाले उहाँको प्रतिरक्षामाथि सरकारको तर्फबाट खास ठ्याक्कै भन्नुपर्दा के मुद्दा लागेको छ उहाँमाथि अब कर्तव्य ज्यान मार्ने उद्योग डाका चोरी भनेर यसरीकन शीर्षक राखेर तिनवटा मुद्दा तिनवटा एउटै शीर्षकमा र एउटै मुद्दामा तिनवटा शीर्षक टिकापुर घटना अहिलेसम्म कतिजना थुनामा छन् र कति फरार कति के जानकारी छ अब इन टोटल भनेको त्यसो 58 जना हो त्यसमध्ये 24-25 जना अहिले थुनामा छन् बाँकी अहिले अब उपस्थित भएको छ।